आज हेर्नुहोस् तपाईँ हाम्रो अन्तर्राष्ट्रिय जगतले षड्यन्त्रपूर्वक हाम्रो नेपालमा चल्ने गाडीहरूको नम्बर प्लेट एम्बुस नम्बर प्लेट राखिएको छ, नेपाली लिपि हटाउने कार्यको सुरुवात भएको छ। यो विदेशी दलालहरूले विदेशी भरौटेहरूले यो नेपाललाई, हाम्रो देश यस्तो सुन्दर छ, 1 किलोमिटरको फरकको हावापानीमा हाम्रो मुलुक कति एसी जस्तो मुलुक छ, कस्तो स्वर्ग जस्तो मुलुक छ। बडमारा धिरा पृथ्वीनारायण शाह सरकारले भनेकै हो, यो वास्तवमा सक्कली हिन्दुस्तान हो। तर आज सक्कली हिन्दुस्तानको तपाईँको 94% ओमकार परिवार यो देशलाई धननिर्वेश बनाउँदा घरमा चाहिँ छिमेकीभन्दा म धनी हुन पाऊँ भनेर बिहान घन्ट बजाउन र सङ्घ पुग्न तयार हो। यो मुलुकलाई धननिर्वेश गराउँदाखेरि घन्ट र सङ्घ लिएर सडकमा आउन तयार भएन। हामी त्यतिसम्म निर्जल भयौँ। नेपाल एकादेशको कथा हुनसक्छ, तपाईँको साउथ एसियाको म्यापबाट नेपाल हट्न पनि सक्छ। 5-5 वर्षमा राष्ट्रपति परिवर्तन गर्दै जाने हो भने नेपालमा पूर्व राष्ट्रपति र पूर्व उपराष्ट्रपतिलाई सेक्युरिटी दिँदा र भत्ता दिँदाखेरि नेपाली जनताले तिरेको ट्याक्सबाट नेपाली जनताहरू हैरान हुने अवस्था र ट्याक्समाथि ट्याक्स बढाएर जनतालाई कङ्गाल बनाउने भन्दा उपाय नहुने भएको हुँदा हामीले के भन्यौँ, यो मुलुक यो नेपाल बडमारा धिरा पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भएको हुँदा हामीले के आशा गरेका छौँ भने यो मुलुकमा आलङ्कारिक संवैधानिक रूपमा राष्ट्रस्तरलाई निरन्तरता दिने, जनताको छोरो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने, संसदबाट प्रतिनिधि सभामा आएका प्रतिनिधि सभाका सदस्यले कानुन मात्रै बनाउने र जुन पार्टी बहुमतमा जान्छ, चाहे नेसनलिस्ट पिपुल्स पार्टी जाओस् चाहे अर्को पार्टी जाओस्, र त्यो पार्टीको कार्यकारी प्रधानमन्त्रीले स्थानीय तहमा आवश्यक आफूलाई चाहिने संरचना गाउँपालिकाको अध्यक्ष मेयर वडा अध्यक्षलाई चाहिँ उसैले नियुक्ति गर्ने र 5 वर्ष उसलाई काम गर्न दिने व्यवस्थाको कार्यान्वयनमा हामीले नल्याएसम्म नेपालमा स्थिरता कायम हुन गाह्रो हुने भएको हुँदा नेसनलिस्ट पिपुल्स पार्टी जन्मेको यसको लागि हामी यो चुनावलाई प्रयोग मात्रै गर्छौँ, उपप्रयोग मात्रै गर्छौँ, किनभने हामी शान्तिपूर्ण रूपमा ब्यालेटमा विश्वास गर्छौँ हामीले भनिसकेका छौँ। हामी सडक आन्दोलन गर्दैनौँ, हामी सडकमा गएर टायर बाल्दैनौँ, हामी सम्बन्धित मन्त्रालय सम्बन्धित निकायलाई ज्ञापन पत्र बुझाउँछौँ। हामी देशैभरि नेपाली जनताहरूलाई अब यो पार्टीको नीति तथा कार्यक्रम भनेको के हो त भन्दा, यो पार्टीको नीति तथा कार्यक्रम भनेको के हो भने नेपाल कृषि प्रधान देश हो भनेर हामीले गाथामा मात्रै गायौँ, पञ्चायतमा थियो जमिन बाँझो राख्नु हुँदैन, जमिन बाँझो राख्यो भने पाप लाग्छ भनियो। आज COVID-19 आयो, 2072 भुइँचालो गयो, आज हामीले 84% खाद्य वस्तुहरू हामीले अन्तर्राष्ट्रबाट निर्यात गरेर खान हामी विवश छौँ, हाम्रो उर्वर जमिनलाई हामीले बाँझो राखेका छौँ, र आज कृषि आज खेती लगाउने बेला हो, आज मध्य असार छ, नेपाली जनताले मल पाएका छैनन्, तपाईँको कीटनाशक औषधि पाएका छैनन्, भनेपछि हामी जन्मिनुको पछाडि के हो भन्दा अब यो मुलुकको उपाय एउटै मात्रै हो यो देशमा, किनभने साउथ एसियामा यो सबैभन्दा पुरानो देश, यो आफैमा उर्वर भूमि, यो कृषि प्रधान देश हो। हिजो संसारमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हुँदाखेरि भियतनामदेखि कोरियासम्म नेपालले खाद्यान्न दिन सक्यो, आज हामी भिखारी भयौँ। किन भन्दाखेरि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा एकीकृत माओवादीले तपाईँको नेपाली जनताको जीवन स्तर उठाउन सक्ने नीति तथा कार्यक्रम प्रस्तुत गर्न नसकेको कारणले आज नेपाली जनताहरू हातमा पासपोर्ट लिएर मेनपावर मार्फत अरबको खाडीमा भेडा चढाउन व्यवस्था भए, उड चढाउन व्यवस्था भए, हाम्रा दिदीबहिनीहरू केन्यामा गएर नाङ्गै नाच्न व्यवस्था भए। हाम्रो यो समाज त्यो होइन। हामी पश्चिमाहरूको लैलैमा लाग्दा विभिन्न एनजिओ आइएनजिओ मार्फत मुलुकलाई दोहन गर्ने काम गरियो, अब त्यो रोक्नको लागि नेसनलिस्ट पिपुल्स पार्टी जन्मिएको हो। हामी माटोवादी हुनुपर्छ भन्न त हेर्नुहोस्, राष्ट्रवादी भन्न सजिलो छ तर राष्ट्रवादी भएर बाँच्न गाह्रो छ। हामीलाई COVID-19 पनि पाठ सिकाएको छ, 2072 भुइँचालोले पनि पाठ सिकाएको छ। अब हामी पाठ सिक्ने कि नसिक्ने, हामी सुध्रिने कि नसुध्रिने, आफ्नो जमिन खोस्रिने कि नखोस्रिने, अब यो निर्णय गर्ने अधिकार तपाईँ हामी बिचमै छ। अब यो वा त्यो मानमा हामीले कृषिलाई क्रान्ति गर्ने र औद्योगिकरण गर्ने र चाहिँ जनताको उत्पादन जनताको सुपर मार्केटको व्यवस्था नगर्ने हो भने अब नेपाल एक दिन यही तरिकाले जाने र यो व्यवस्था रहिरहने हो, यो यही 2072 संविधान जारी रहिरहने हो भने एक दिन नेपाल एकादेशको कथा हुनसक्छ, तपाईँको साउथ एसियाको म्यापबाट नेपाल हट्न पनि सक्छ। यो कुरा हामीले स्वीकार्नुपर्छ। दुनियाँमा
51 49% हुँदा 51% मात्रै हुँदा त्यसलाई बहुमत मानेर त्यो देशलाई इस्लामिक स्टेट या क्रिस्चियन स्टेट घोषणा गरिन्छ। आज 94% हिन्दूहरू जनै लगाएका छन्। आज सनातन वैदिक सनातन हिन्दूहरू र वैदिक सनातन हिन्दूको जुन जपनीहरू के चाहिँ केमा सीमित भयो त भन्दा कर्मकाण्डमा मात्रै सीमित भयो। के पूर्वीय दर्शन भनेको सनात्य गरेर चामल सोर्ने मात्रै हो, समाजलाई रूपान्तरण गर्ने होइन। यो त धेरै ठुलो ज्ञान हो नि, ज्ञानको भण्डार हो नि। वेद व्यासले गीता यहीँ लेखे होइन। आज के भयो त त्यो भएकाले हामी सुध्रिनु जरुरी छ। नेसनल पिपुल्स पार्टीमा जति पनि मान्छे महानुभावहरू अहिले देशैभरिबाट जोडिरहनु भएको छ, हामी भन्छौँ खुल्ला रूपमा आज नेपाली काङ्ग्रेसले नीति तथा कार्यक्रम अनुसार बिपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त अनुसार नेपाली काङ्ग्रेस चलेको भए आज यो अवस्था हुन्थ्यो? तपाईँहरूलाई म उदाहरण दिन्छु। दुनियाँमा सबैको तपाईँको प्लान्टेड भएको देखिन्छ, तर कुकुर र बिरालोको बिहे भएको देखिएको थिएन नेपालमा। देखि एउटा टाउकोमा झोला लिएर आइज्यो, बोरामा पैसा लैजा भन्यो, एउटा टाउको बेचुवा एउटा पैसा बेचुवा बिचको आज कार्यगत एकता छ। बिपी कोइरालाले देखाएको सपना कहाँ छ? नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व मन्त्री गोविन्दराज जोशीले के भन्नुभयो भने नेपाली काङ्ग्रेस जनै फालेको जडा पाउँ जस्तो भयो। त्यो मैले भने हो। आज नेकपा एमाले मार्क्सवाद र लेनिनवादका कुरा चप्छ, न मार्क्सवादले भनेको जस्तो हिँड्छ न मालेमावादले भनेको जस्तो हिँड्छ। तथाकथित जनयुद्ध गरेको ढिकुर पोखरीको छविलाल पुष्पकमल दाहाल उहाँ के गर्नुहुन्छ? उहाँ माओको आर्थिक क्रान्तिमा हुनुहुन्छ। आज हामी कहाँ छौँ? हामीले भन्यौँ हाम्रो पार्टीको नीति भनेको परम्परा र आधुनिकतालाई जोडेर अब अगाडि हामी नबढ्ने हो भने यो देशमा सर्वपक्षीय सम्मेलन गरेर राष्ट्रलाई निकास निकालीतर्फ हामी नलाग्ने हो भने ढिलो चाँडो नेपाल कोल्याप्स हुन सक्छ। हामी बेलैमै समय छँदै सोचौँ। यही मञ्चमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका नेता नारायण काजी श्रेष्ठले भने मुलुक श्रीलङ्काको बाटो जाँदैछ। त्यो भनिरहँदा यो देशको स्थायी सत्ता भनेको एउटै मात्रै संस्था हो, त्यो नेपाली सेना। किन भद्रकालीमा हेरेर बस्छ? तिम्रो मुखमा किन दही जमेको छ? तिम्रो ठाउँमा म भएको भए नारायण काजीले बोलेको 15 मिनटमा यो मुलुक कब्जा गरेर मुलुकलाई निकास दिन्छ। नेपाली सेनाप्रति अब नेपाली जनताले प्रश्न उठाउन सक्छ। दलका नेता त बिके, तिमी पनि बिक्यौ कि कतै? अब सोच्ने बेला आयो। अब हामी गम्भीर हुनुपर्छ। हाम्रो राष्ट्र बनाउनको लागि कुनै विदेशीले आएर बनाइदिँदैन। मेरो घर बनाउने दायित्व मेरो हो। हाम्रो मित्र राष्ट्र चिनसँग दौते सम्बन्ध हुनसक्छ, मित्र राष्ट्र भारतसँग दौते सम्बन्ध हुनसक्छ, अमेरिका लगायत सम्पूर्ण युरोपसँग हाम्रो दौते सम्बन्ध हुनसक्छ, तर नेपालले अँगालेको दुई ढुङ्गाको तरुल भएको नाताले हाम्रो असंलग्न राष्ट्र नीतिमा हामी अडिनु पर्थ्यो। तर नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले जुन हिसाबको अहिले जुन हिसाबमा रसिया र युक्रेन बिचको युद्धमा नेपालले जुन संयुक्त राष्ट्रसङ्घको महासभामा भोट हाल्दाखेरि तपाईँको युक्रेनको पक्षमा मत जाहेर गर्यो, तर मित्र राष्ट्र भारत तटस्थ रह्यो। तर हामीले अँगालेको असंलग्न राष्ट्र नीति भारतीय मित्रीहरूले उपयोग गरिरहँदा हामी असंलग्न राष्ट्र नीति भनेर कहिले नथाक्ने, एक चिन नीति भनेर कहिले नथाक्ने राष्ट्र आज किन चुक्न पर्यो? यो प्रश्नबाट चिन्न हामी गम्भीर हुन जरुरी छ। हामीले यो राष्ट्रलाई अब सुझबुझका साथ बुझाउन सकेनौँ र सुझबुझका साथ बचाउने प्रयासमा लाग्नुपर्छ, किनभने मल्टिपार्टी डेमोक्रेसीमा हामीले सबैलाई समेट्नुपर्छ। हाम्रो नीति नेपाली काङ्ग्रेसलाई सूत्र देश र जनताले के खोजेको छ त्यो कुरा पुरा गर। नेकपा एमालेलाई भन्छौँ तपाईँहरू सुध्रनुहोस्, तर नेकपा माओवादीलाई नि हाम्रो आग्रह, तर तपाईँहरूले आज 31 वर्षमा मुलुकलाई के दिनुभयो र के कमाउनु भयो, जनताले के पाए, त्यो विषयमा तपाईँहरू सोच्नुहोस्। तपाईँहरूले सोच्नु भएन 31 वर्षसम्म। त्यही कारणले हामीले हाम्रा केही समाजका प्रबुद्ध व्यक्तिहरूलाई समेटेर नेसनलिस्ट पिपुल्स पार्टी जन्मनु हामी यो रहर होइन, यो बाध्यता हो।
पार्टी खोलेर दलमाथि दल खोलेर गाईजात्रा गर्नु छैन। तपाईँलाई म हाइटीको उदाहरण दिन्छु। हाइटीमा 4,253 दल खुलेछ। जब हाइटी द्वन्द्वमा जानुभन्दा पूर्वको कुरा गर्दैछु म, जब त्यहाँ एउटा थरको एउटा जातको 13 लाख पपुलेसन भएकोले पार्टी मात्रै चुनावमा जाने भन्दा 13 लाख भोट पाउँदाखेरि अरू पार्टी सबै चुनाव हारेर उसले दुई तिहाई बहुमत ल्याएपछि भएको हाइटीको लडाइँ आज 23-24 वर्ष भयो त्यहाँको जनता एउटा जनतालाई देख्दा अर्को जनताले खुकुरी हान्ने र बम प्रहार गर्ने र संसारका संयुक्त राष्ट्रसङ्घको सेना मार्फत हाइटीमा आजसम्म शान्ति स्थापनाका लागि हाम्रै नेपाली सेना पनि खटिरहेको अवस्था हो। त्यो अवस्था यहाँ भोलि आउँदैछ। हाम्रो राजनीति पार्टी दल दर्ताको नाममा 162 नम्बरमा छ, तर मैले हिजो मात्रै निर्वाचन आयोगमा बुझ्दाखेरि 199 दल दर्ता भए। 199 दलले नै गाउँ गाउँसँग कमिटी गठन गर्ने हो भने अब त यहाँ जसको सन्तान वंश ठुलो, जसको जान ठुलो, ऊ मात्रै चुनाव जित्छ। अब कि पैसा हुनेले जित्छ कि सन्तान ठुलो हुनेले जित्छ। संयुक्त राष्ट्रसङ्घ अमेरिकाले तपाईँको भ्रूण हत्या मान्यता दियो, तर त्यसको ठिक 20 वर्ष पछाडि भ्रूण हत्या मानवता विरोधी भनेर सर्वोच्च अमेरिकन सर्वोच्च अदालतले फैसला गरेपछि आज बाइडेन जस्ता महामूर्खहरू बोलाएर हिँडेका छन्। प्रजातन्त्रको दुहाई दिने सर्वोच्च अदालतले अमेरिकामा दिएको फैसलाको विरुद्ध बाइडेन बौलाएको अवस्था छ। पुरा युरोपभरि विरोध भएको छ। कुन अवस्थामा गएर पतन गर्ने भन्ने विषयको निर्कोल गरेर मात्रै ती कुराहरूलाई लन्च गर्नुपर्थ्यो। भ्रूण हत्या भनेर जथाभावी वंशै नाश हुने गरी भ्रूण हत्या गर्नुपर्ने अपराध हो। वंश त चलाउनु पर्यो नि, पृथ्वीमा जनता त चाहियो नि। अहिलेको लडाइँ भनेको मेरो विचारमा के लाग्छ भने आध्यात्मिकवाद र नास्तिकतावादको लडाइँ हो। अब आध्यात्मिकवाद नजाग्ने हो भने नास्तिकवादले तपाईँ हाम्रो मठ मन्दिर भत्काइदिन्छन्, पशुपतिनाथ जानलाई हामीलाई बन्द गरिदिन्छन्। हेर्दै जानुहोस्, 2072 संविधान कार्यान्वयन हुँदै गयो भने तपाईँ हामीलाई गेरु बसेर र तपाईँको रुचराक्षको माला लाएर हिँड्न दिँदैनन्। तपाईँ युरोपमा हेर्नुहोस्, गड भन्न पाइँदैन, कुनै पनि ठाउँमा गड लेख्न पाइँदैन। त्यो देशको धर्म भनेको इसाई धर्म हो, त्यसले देखिने गरी क्रुस लाएर हिँड्यो भने स्कुल जान पाउँदैन, त्यसलाई भन्छ धर्मनिरपेक्ष। यहाँ चाहिँ अपव्याख्या गरेर धर्मनिरपेक्ष भनेको सनातन भनियो, जनतालाई बेकुप बनाउने र घाँस हाल्ने पनि एउटा तौल तरिका हुन्छ। त्यो भएर यो 72 संविधान भनेको नेपाल विघटन गर्ने, साउथ एसिया ध्वस्त गर्ने एउटा दस्तावेज हो। नेपालमा तथाकथित आन्दोलनहरू सुरु भए, मित्र राष्ट्र भारतले सहयोग गर्यो, मित्र राष्ट्र चिन मौन बस्यो, नेपालको स्थायित्व भत्काउँदा मित्र राष्ट्र चिन बोलेर मित्र राष्ट्र भारत पश्चिमा लैलैमा लगाएर नेपालको स्थायित्व भत्काइयो। अब हेर्दै जानुहोस्, नेपालमा स्थायित्व भएन भने भारत हजार टुक्रामा टुक्रो विभाजन हुन्छ, साउथ एसिया ध्वस्त गराएर पश्चिमाहरू 13 शताब्दीमा एसियनहरूलाई फेरि नोकर र सर्मेन बनाउन उनीहरू योजनाबद्ध हिसाबले एनजिओ र आइएनजिओ मार्फत नेपाल छिरेका छन्। यसलाई रोक्नको लागि हामी नेपालले बेलामै सोच्नुपर्छ। त्यो सोच्ने बेला आयो, साउथ एसियनले सोच्ने बेला आयो। आज हामी असंलग्न राष्ट्र नीतिमा चुकेपछि आज हेर्दै जानुहोस्, अबको युग 21 शताब्दीको युग एसियन युग हो। यो एसियन युग हुन् युग एसियामा भएका सम्भावनाहरू छन्, धेरै सम्भावनाहरू छ। खनिज तपाईँको जल जमिन जडीबुटी हामीले प्रयोग गरेर अब पश्चिमाभन्दा एसियनहरू धेरै डेभलप हुन्छन् भनेर उनीहरूले विभिन्न बाहनामा यहाँ एसियामा खेलिरहेका छन्। यसलाई रोक्नको लागि हामीले भाषण गरेर होइन, कुटनीति तौर तरिकाबाट हाम्रो मुलुक नेपाल मात्रै नभइकन साउथ एसियनहरू पनि जाग्ने बेला भएको छ। आज नेपालमा स्थायित्व भएन भने चिन पनि सुरक्षित हुँदैन, भारत पनि सुरक्षित हुँदैन। हिजो भएको गल्ती कमजोरीलाई अझै पनि काङ्ग्रेसले सोचोस्, एमालेले सोचोस्, माओवादीले सोचोस्। यदि सोच्नुहुन्न भने हामी नेपाली जनताको बिचमा नेसनलिस्ट पिपुल्स पार्टी आइसकेको छ। यो मुलुक जोगाउने दायित्व यो पार्टीको हुनसक्छ। यो पार्टीमा गोलबद्ध हुनको लागि 3.5 करोड जनतालाई आह्वान गर्दै मेरो भनाइ अन्त गर्छु। जय राज, जय गुरु गोरख। त्यहाँनिर सङ्गठनको हिसाबले धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, पार्टीका कोषाध्यक्ष रोहित थापाज्यू र पार्टीका
सचिवज्यू कृष्ण केसीज्यू र कार्यक्रम सञ्चालक पार्टी संगठन विभाग प्रमुख कान्तबहादुर पौडेलज्यू र पार्टीका केन्द्रीय सदस्य रामप्रसाद नेपालज्यू विनोद लामिछानेज्यू लगायत गोपाल खड्काज्यू हामी आज यस रिपोर्टर्स क्लबमा एउटा नेपालको राजनीति इतिहासमा धेरै पार्टी जन्मे धेरै पार्टीहरू छन् तै पनि नेसनलिस्ट पिपुल्स पार्टी किन भन्ने क्वेशन उठ्नु पनि स्वाभाविक हो र हामीले अहिले 46 साल पछाडी आएको राजनीति पार्टी भन्दा फरक विचार फरक तरिकाले अगाडि बढ्ने जमर्को सहित यस पार्टीलाई अगाडि बढाउने निधो गरेर हामी आज जम्मा भएका छौँ। देशको तरल परिस्थिति हेर्ने हो भने आज अर्थतन्त्र चौपट छ, मगीले आकाश छोएको छ, भ्रष्टाचार संस्थागत भएको छ। त्यही हुँदा हुँदै पनि किन पार्टी खुल्यो त भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक हो। तर मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ जस्तै फलामले फलाम काट्ने भने जस्तै हिराले हिरा काट्ने भने जस्तै राजनीतिलाई सुधार्ने राजनीति नै प्रणाली रहेछ भन्ने कुराहरू हामीले महसुस गरेका छौँ। त्यही भएर नेसनलिस्ट पिपुल्स पार्टी अहिलेको यो व्यवस्था यो शासन प्रणालीप्रति सहमत छैन, तर आत्मआलोचना सहित आसन्न हुने आम निर्वाचनमा नेसनलिस्ट पिपुल्स पार्टीले 165 निर्वाचन क्षेत्रमा आफ्नो उपस्थिति जनाउने हाम्रो रणनीति छ। राजनीतिका परिवर्तनका तिनवटा उपायहरू हुन्, एउटा ब्यालेट, एउटा शान्तिपूर्ण आन्दोलन र अर्को बुलेट। हामी आन्दोलनको पक्षमा पनि छैनौँ र बुलेटको पक्षमा पनि छैनौँ। हामी शान्तिपूर्ण तौर तरिकाबाट समाजलाई रूपान्तरण गर्न सकिन्छ, देशको बिग्रेको राजनीति सपार्न सकिन्छ भन्ने नेसनलिस्ट पिपुल्स पार्टीको अवधारणा हो। नेपालमा धेरै ठुल्ठुला चारवटा आन्दोलन भए, 2007 सालको परिवर्तनको कुरा गर्नुहोस्, 2046 सालको आन्दोलनको कुरा गर्नुहोस्, तथाकथित 2052 सालमा माओवादीले सुरु गरेको जनयुद्धको कुरा गर्नुहोस्, चाहे 62-63 आन्दोलनको कुरा गर्नुहोस्, नेपाली जनताले प्रजातन्त्रको लागि गाँस बाँस स्वास्थ्य शिक्षाको लागि आहुति दिए। 46 सालको आन्दोलनमा तपाईँ हामी पनि होमिएकै हो। प्रजातन्त्र भनेको संसारमा प्रजातन्त्र प्राप्ति पछाडि देशले धेरै फड्को मारेका इतिहासहरू र धेरै देशहरू हाम्रा सामु खडा छन्। बेलायतबाट सुरु भएको यो मल्टिपार्टी डेमोक्रेसी आज संसारमा फैलिएको छ। दल छैन होला तर बालिग मत अधिकार र सामान्य प्रयोग हुन्छ। चिनमा पनि सुरु हुन्छ भएको छ, उत्तर कोरियामा पनि ब्यालेटको निर्वाचन भएको हुन्छ। तर आज हामी 32 वर्ष नेपालको प्रजातान्त्रिक आन्दोलनमा हामी आइपुग्दा नेपालमा 2007 साल पछाडिको परिवर्तन पछाडि अपवादमा 2017 सालदेखि 2046 सालमा जहाँनिर दल थिएन त्यहाँ निर्दलीय पञ्चायत लागू भयो। 17 सालपछि जुन पञ्चायतले जति विकास गर्यो, जति पूर्वाधार बनायो, त्यहाँ दल थिएन, तर त्यो पञ्चायती प्रजातन्त्रले जति विकास गर्यो, अहिले दलीय व्यवस्था हामीले 46 साल पछाडि प्राप्त गरेपछि यो मुलुकमा समृद्धि हुन सकेन, जनताको जीवन स्तर हुन सकेन, नेपाली जनताले आफूले पाएका खाएका लाएका कुराहरूलाई सुरक्षित हुन सकेन। आज छोरी मान्छे होस् या छोरा मान्छे होस्, समाजमा एक्लै हिँड्न सक्ने अवस्था यो मुलुकमा छैन। कुनै उद्योगीले लगानी गर्यो, उद्योग सञ्चालन गर्यो, तर उसले बेनिफिट कमाउने अवस्था छैन। विभिन्न ट्रेड युनियन खडा गरेर पार्टीका झोले खोले नबोले कार्यकर्ता नियुक्ति गरेर त्यो उद्योगहरू पनि बन्द गरिएको अवस्था छ। नेपालमा हामीले पञ्चायतलाई दुध कार्यौँ, कालो पञ्चायत भनौँ, तर पञ्चायतमा खोलिएका 48 उद्योग
पंचायत में साना ठूला गरी 49 हमारा जहाज हमें कौड़ी को भाव में बेचे चाहे आज चाहे देश में शैक्षिक बेरोजगार को फैक्ट्री खोलने बाहेक अरु हम कुछ प्रगति होने सकें। तर अब हम यो नेशनलिस्ट पीपुल्स पार्टी किन भन्दाखेरि हामी के चाहन्छौं भने नेपाल जस्तो मुलुकले को पूरी फैमिली हमें चाहिए पार्टी को रूप में हमें राख्छौं। राख्दाखेरि हाम्रो लगभग 65 लाख हाम्रो चाहिए कार्यकर्ता इस नेपालको नेशनलिस्ट पीपुल्स पार्टी को कार्यकर्ता 65 लाख हाम्रो चाहिए यो देश में उपस्थित हुन्छन्। जसबाट राजनीतिक हिसाबबाट हेर्दाखेरि पनि हामी सधैँभरि बहुमतमा हामी रहने छौं र अर्को हाम्रो कार्यकर्ताहरुको लागि जो जीविकोपार्जन वहाँहरुको आर्थिक अवस्थालाई टेवा दिने हाम्रो जो प्लान छ र हाम्रो त्यो प्लान पनि 65 लाखले मात्रै पुग्ने गरी हामीले चाहिँ प्लान मिलाएर चाहिँ आएका छौं। हाम्रो पार्टीले महिलाहरुलाई महिलाको सशक्तिकरण भनेको छ, महिलाको हक हतियार अधिकारको लागि हाम्रो पार्टी अरु पार्टी भन्दा अगाडि छ र हाम्रो पार्टीले 53% महिलालाई स्थान चुक्ताएको छ। जिल्ला सभापतिहरुमा 40 जिल्लामा महिला नै जिल्ला सभापति हुनुपर्छ भन्ने छ र हाम्रो पार्टीले आदिशक्ति तेस्रो लिङ्गीलाई पनि हामीले 2 जिल्ला कमान्ड गर्न हामीले चुक्ताएका छौं। यसरी देश में उपस्थित भएको नया नेशनलिस्ट पीपुल्स पार्टी देश सुहाउँदो समय सुहाउँदो र सबै नेपाली को मन मस्तिष्क में रहेको पार्टी भएको हुँदा हाम्रो पार्टी में सबैको सहभागिता होस् भन्ने हाम्रो कामना छ। पार्टी का केन्द्रीय कोषाध्यक्ष श्री रोहित थापाज्यू, त्यस्तै मञ्चमा आसीन संगठन विभाग प्रमुख कान्त पौडेलज्यू, त्यस्तै संगठन प्रचार प्रसार प्रमुख हेम विक्रम सिलवालज्यू र ड्यासमा आसीन सम्पूर्ण केन्द्रीय सदस्य ज्यूहरू, जिल्लाका सभापति ज्यूहरू र अन्य शुभेच्छुक साथीहरू तथा विभिन्न च्यानलबाट पाल्नुभएका पत्रकार मित्रहरू, अनलाइन यूट्यूब टीवी च्यानलहरू बाट पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू, स्वीकार्नुस् म यस पार्टीको केन्द्रीय सहसचिवको हैसियतले 10 औँला जोडी नमस्कार। आज हामी यहाँ यो रिपोर्ट्स क्लब नेपालमा भेला भइरहँदा हाम्रो नेशनलिस्ट पीपुल्स पार्टीको पार्टी प्रवेश तथा पार्टीको अवधारणा सार्वजनिक कार्यक्रममा बोल्ने मौका मलाई पनि दिनुभएकोमा म उद्घोषकप्रति आभार व्यक्त गर्दै हाम्रो नेशनलिस्ट पीपुल्स पार्टी जन्मेको त्यति लामो समय नभए तापनि हामीले आफ्नो अवधारणा सार्वजनिक गर्दै तपाईहरुको समक्ष ल्याउँदाखेरि तपाईहरुलाई कस्तो लाग्छ हाम्रो पार्टीको अवधारणाहरु राम्रा पक्ष नराम्रा पक्ष यसलाई केलाई दिनु हुनेछ भन्ने पनि अपेक्षा राखेका छौं। हाम्रो पार्टीले अरु पार्टी जस्तै फेरि एउटा नयाँ पसल खोलेछ भन्ने त लाग्छ होला, तपनि हाम्रा अवधारणाहरु पढेर अरु पार्टी भन्दा के भिन्नता त रहेछ, यसमा यसले के गर्न खोजेको रहेछ, यसले पछि गएर कस्तो किसिमको अवधारणा यो अनुसारले यसले पालना गरेर अगाडि गयो भने भविष्य देशको बनाउन सक्छ कि सक्दैन, त्यसको जजमेन्ट गर्ने ठाउँहरू तपाईहरुलाई दिएको छ। त्यसको लागि म यो पार्टीको अवधारणा पत्र पढेर सुनाउने अनुमति चाहन्छु। यो नेशनलिस्ट पीपुल्स पार्टी को अवधारणा पत्र हाम्रो दल दर्ता नंबर 162 रहेको छ र नेशनलिस्ट पीपुल्स पार्टी को परिचय ख दल को नाम नेशनलिस्ट पीपुल्स पार्टी, ख स्थापना हालसम्म देश में शासन चलाउँदै आएका दलहरूको नीति तथा कार्यक्रमहरूले देश र जनताको भलो हुन सकेन, यसले गर्दा देशको आर्थिक सामाजिक अवस्था बिग्रिएको छ, आफ्नो धर्म संस्कृति भाषा मास्ने
बिगार्ने काम भइरहेको छ। यो अवस्था सुधार्नका लागि जनताहरूले एउटा इमानदार र सक्षम दल खोजिरहेको अवस्था छ। अत नयाँ सोच र कार्यविधि सहित जनताले आशा गरे अनुसार काम गर्ने वाचा गर्दै देशको अभिभार थाम्नको लागि यो नेसनलिस्ट पिपुल्स पार्टी 2077 फागुन 16 गतेका दिन गठन गरिएको हो। ग विस्तार, यो दल नेपालको 77 जिल्लामा रहेको छ। सिद्धान्त राष्ट्रियता र आदर्श श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, समर्पण देशभक्ति, शान्ति, उन्नति, समृद्धि र जनहित। दलगान, म मरे पनि मेरो देश बाँचिरहोस्। अध्यक्ष इन्द्रबहादुर थापा शङ्खुवासभा। निर्वाचन चिन्ह लाटोकोसेरो। घोषणा, यस दलको सार्वजनिक घोषणा आगामी 2079 फागुन 16 गते एक समारोहको बीच गरिनेछ। नेसनलिस्ट पिपुल्स पार्टीका घोषणापत्र। यस दलको घोषणापत्रमा निम्न प्रतिबद्धताहरू समाविष्ट छन्। क पूर्णतया खलबलिएको शासन व्यवस्था बदलेर देशमा विधिको शासन कायम गर्ने। ख देशभक्त, राष्ट्रवादी, जनतान्त्रिक सबै शक्तिहरू मिलेर नागरिक सर्वोच्चता कायम गर्ने। ग स्वतन्त्र न्यायपालिका र मानव अधिकारको रक्षा गर्ने। घ भ्रष्टाचार मुक्त शासन प्रणाली कायम गर्न शासन प्रणालीमा उच्च प्रविधि र आधुनिक प्रविधि प्रयोग गर्ने। ङ राष्ट्रका सबै अङ्गहरूमा व्यक्तिको हस्तक्षेपको अन्त गरी सबै नागरिकहरूलाई न्यायमा सरल र सहज पहुँच उपलब्ध गराउने। च सबै वर्ग समुदायलाई समेटेर समतामूलक राज्य कायम गर्ने र राज्यको मूल प्रवाहमा सहभागिता दिलाउने। 3 नम्बर, नेसनलिस्ट पिपुल्स पार्टीको उद्देश्य। क देशमा राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक भेदभाव तथा शोषणको अन्त गर्ने। ख न्यायिक तथा पूर्ण जनतान्त्रिक व्यवस्था स्थापना गर्ने र ग सुशासन प्रवर्धन गर्ने। 4 नम्बर, नेसनलिस्ट पिपुल्स पार्टीको लक्ष्य। क 92% नागरिकहरूलाई उपेक्षा गरेर लादिएको गणतन्त्र र धर्मनिरपेक्ष राज्य प्रणालीको सट्टामा धार्मिक विभेद रहित वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्ने। ख राष्ट्रिय एकताको प्रतीक स्वरूप नेपालमा आलङ्कारिक राजसंस्था कायम गर्ने। ग श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह लगायत राष्ट्र निर्माताहरूले नेपाली जनताहरूसँग सहकार्य गरी निर्माण गरेको नेपाल राष्ट्रलाई क्षेत्रीय विभेद, जातीय द्वन्द्व लगायत कुनै पनि प्रकारले विखण्डन हुनबाट जोगाउने। घ नवप्रवर्तनात्मक प्रत्यक्ष जनतान्त्रिक व्यवस्था अनुरूप कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने। म काम गर्ने क्षमता भएका विज्ञहरू छानेर मन्त्रीमण्डल बनाउने। च सांसदहरूले देशको नीति तथा कानुन बनाउने काम मात्र गर्ने। छ देशभित्रका सबै स्थानीय संस्कृति, सबै जातीय संस्कृतिमा हालसम्म भएका सांस्कृतिक क्षतिको संरक्षण र सुधार गर्ने। ज राज्यले प्रदान गर्ने आरक्षणको सुविधा कुनै जात वा वर्गको आधारमा नभई निम्न आर्थिक हैसियत भएका नेपाली नागरिकहरूलाई समान रूपले दिलाउने। झ विगतका सत्ता र सत्ताधारीहरूको खराब मनसायले गर्दा देशमा खोलिएका अनेकौँ पूर्वाधार विकास आयोजनाहरू बन्द गरिएका छन्, उत्पादनमूलक उद्योगहरू मासिएका छन् र त्यसरी बन्द गरिएका उद्योग कल कारखानाहरूलाई फेरि सञ्चालन गर्ने। य परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिमा आधारित रहेर सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा तथा क्षेत्रीय सुरक्षाका सवालमा अचल स्टार्टिङ नीतिमा अडिग रहने र त्यसमा कुनै सम्झौता गरिने छैन। राष्ट्रको हितोन्मुख अन्य बहुपक्षीय सवालहरूमा सहमति गोबाईको नीति अख्तियार गर्न सकिनेछ।
नेपालको भूमि कुनै पनि राष्ट्र विरुद्ध प्रयोग हुन दिइने छैन, नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेप हुन दिइने छैन। पार्टीको कार्यदिशा देशमा विद्यमान राजनीतिक आर्थिक तथा सामाजिक विकृति र विसङ्गतिहरूलाई अन्त गरी स्वस्थ राजनीतिक स्थापना गर्नका लागि यो दल गठन गरिएको हो। यसैले गर्दा यस दलको कार्यविधि पनि विशिष्ट खालको छ। यसमा समेटिएका नवीन सोच र कार्ययोजनाले देशको अवस्थामा सुधार ल्याउने विश्वास गरिएको छ। क यो दलले आफ्नो लक्ष्यमा केन्द्रित भएर काम गर्ने भएकोले अनावश्यक झगडा बाधा विरोध गरेर समय खेर फाल्ने छैन, अरूलाई दोषारोपण तथा गालीगलोज जस्ता काम गरेर पन्छिने छैन र राजनीतिका नाममा हिंसा तोडफोड बन्द हडतालको सहारा लिने छैन। ख यो दलले कामका आधारमा मात्र भोट लिनेछ, मतदाताहरूलाई फकाउने फसाउने र तर्साउने काम गरिने छैन। राजनीतिक भ्रम र षड्यन्त्रहरूलाई चिरेर स्वच्छ राजनीतिक परिपाटीको छवि स्थापना गर्नेछ। समुदायमा आपसी सहयोग र सद्भाव जुटाएर आर्थिक कार्यक्रममा सहभागी गराउने छ र फुट्ने फुटाउने होइन जुट्ने सबै जुटेर काम गर्ने लहर ल्याउनेछ। सङ्गठनभित्र अस्वस्थ प्रतिस्पर्धा हुन नदिनका लागि दलभित्र वरिष्ठता क्रम मिच्ने मिचाउने अभ्यास हुन दिइने छैन। जीविका र पेसागत विकासका लागि सक्रिय सदस्यहरूलाई आत्मनिर्भर बनाइनेछ। उनीहरूको आवश्यकता र क्षमता अनुसार सही राजनीति र व्यवसाय सम्बन्धी तालिम दिएर काममा लगाइनेछ। सदस्यहरूले आफ्नो 10% समय मात्र राजनैतिक काममा लगाए पुग्नेछ, बाँकी 90% समय आयमूलक व्यवसायिक काममा लगाउन सकिनेछ। सबै तहका कार्यकर्ताहरूबाट चन्दा र लेबी उठाइने छैन, तर स्वेच्छाले सहयोग प्रदान गर्न सकिनेछ। छ नेसनलिस्ट पिपुल्स पार्टीको साङ्गठनिक संरचना। यस दलमा क केन्द्र प्रदेश जिल्ला र पालिका स्तरसम्म तहगत समितिहरू गठन गरिनेछ। 85 जनाको केन्द्रीय समिति, 45 जनाको प्रदेश समिति, 35 जनाको जिल्ला समिति र 25 जनाको स्थानीय समिति तथा 15 जनाको वडा समितिहरू गठन हुनेछन्। व्यावसायिक प्रबन्धका लागि गरी गाउँ वा टोलहरूमा 11 जनाको प्रबन्ध समिति गठन गरिनेछ। केन्द्रदेखि पालिकासम्मका सबै तहहरूमा सोही सङ्ख्यामा युवा समितिहरू युथ भोलिन्टियर्स गठन गरिनेछ र यसबाहेक अरू कुनै भातृ सङ्गठन तथा ट्रेड युनियनहरू गठन गरिने छैन। ख महिला सशक्तिकरण। यस दलमा महिलाहरूलाई व्यापक रूपमा सहभागी गराइने लक्ष्य राखिएको छ। जिल्ला समितिहरूको सभापति पदमा महिला र पुरुषहरूलाई समान रूपले सहभागिताको अवसर प्रदान गरिनेछ र यस दलको सदस्यता सम्बन्धी प्रक्रिया निम्न अनुसार हुनेछ। पदाधिकारी। केन्द्रदेखि पालिका स्तरसम्म गठित समितिका पदाधिकारीहरू चयन गरिनेछ। साधारण सदस्य। मताधिकारको उमेर पुगेका कुनै पनि नेपाली नागरिकले विधानमा तोकिएको प्रक्रिया पुरा गरी साधारण सदस्यता प्राप्त गर्न सक्नेछन्। सक्रिय सदस्य। स्थानीय र प्रदेश सरकारबाट सिफारिस भए आएका साधारण सदस्यहरूलाई केन्द्रीय समितिको निर्णय अनुसार सक्रिय सदस्यता प्रदान गरिनेछ। स्वयंसेवी सदस्य। यस दलसँग आबद्ध व्यावसायिक संस्थाहरूको वितरण प्रणालीमा सहभागी भई काम गर्ने युवाहरूलाई स्वयंसेवी सदस्यहरू बनाइनेछ। 7 नेसनलिस्ट पिपुल्स पार्टीका आर्थिक कार्यक्रम। नागरिक जीवनस्तर अभिवृद्धि गर्न तथा स्वावलम्बी अनुशासित आत्मनिर्भर बनाउन र रोजगारीका लागि समुदायमा आर्थिक कार्यक्रम सुधार गरिएको छ। क समाजवादी र पुँजीवादी दुवै आधारमा देशलाई व्यवसायीकरणतर्फ
रूपांतरण गरिनेछ। राष्ट्रले नै उद्योगहरू सञ्चालन गरेर वैदेशिक आयात घटाउँदै 30% मा सीमित गरिनेछ। ख साथै विभिन्न वस्तु र सेवा उत्पादन तथा वितरण गर्न देशभित्र र बाहिरका समेत औद्योगिक तथा व्यापारिक संस्थाहरूसँग अनुबन्ध गरिनेछ। ग जनताद्वारा उत्पादित वस्तुको बजारीकरण राज्यले नै गर्नेछ। नेपाली नागरिकले विधानमा तोकिएको प्रक्रिया पूरा गरी साधारण सदस्यता प्राप्त गर्न सक्नेछन्। सक्रिय सदस्य स्थानीय र प्रदेश समितिबाट सिफारिस भइआएका साधारण सदस्यहरूलाई केन्द्रीय समितिको निर्णयअनुसार सक्रिय सदस्यता प्रदान गरिनेछ। स्वयंसेवी सदस्य यस दलसँग आबद्ध व्यावसायिक संस्थाहरूको वितरण प्रणालीमा सहभागी भई काम गर्ने युवाहरूलाई स्वयंसेवी सदस्यहरू बनाइनेछन्। कुनै पनि सरकारी कर्मचारी शिक्षक र विद्यार्थीहरूलाई यस दलको सक्रिय सदस्य बनाइने छैन, तर व्यावसायिक उत्पादन र वितरण प्रणालीमा काम गर्न बन्देज लगाइने छैन। आठ नम्बर नेसनलिस्ट पिपुल्स पार्टीको व्यावसायिक सञ्जाल। क देशमा औद्योगिक र व्यापारिक विकासका माध्यमद्वारा नागरिकहरूको स्वाभिमान र सम्मानको संरक्षण गर्ने क्रममा केन्द्र प्रदेश जिल्ला स्थानीय निकाय र गाउँटोलहरूमा कार्यरत सक्रिय सदस्यहरू यस आर्थिक सञ्जालमा प्रत्यक्ष सहभागी हुनेछन्। ख सबै सक्रिय सदस्यहरूले आफ्नो योग्यता अनुसार विभिन्न व्यावसायिक काममा खटिनुपर्नेछ। ग अध्ययन तथा अन्य काममा लागेका युवाहरूलाई आंशिक समयको काम दिइनेछ। र ग बेरोजगार वयस्कहरूले पूरा समय काम गर्ने गरी कार्यतालिका मिलाइनेछ। म यस कार्ययोजना अन्तर्गत काममा खटिने सबै सक्रिय सदस्यहरूलाई कम्पनीहरूको लाभांश दिइनेछ। च सबै सक्रिय सदस्यहरूको जीवन बिमा गराइनेछ। छ व्यवसाय सुरु भएका कम्तीमा 36 महिनापछि सक्रिय भई काम गर्ने सदस्यले आफ्नो योग्यता र दक्षता अनुसार पर्याप्त आय आर्जन गर्न सक्ने प्रक्षेपण गरिएको छ। ज सक्रिय रूपमा काम गर्न नसक्ने अशक्त सदस्यहरूका खातामा पनि प्रति महिना यथेष्ट रकम जम्मा गराउने योजना गरिएको छ। ज यसरी कमाएको पैसा समुदायभित्रै खर्च गर्न प्रेरित गरिएको छ। दैनिक आवश्यकताका सामग्री खरिद गर्दा वा सेवा लिनुपर्दा सम्बन्धित कम्पनी वा सदस्यहरूको उत्पादन खरिद गर्नुपर्नेछ र यहाँ बिक्री गर्नुपर्दा भने आफ्नो समूहभन्दा बाहिर बेच्न कुनै प्रतिबन्ध हुने छैन। नौ नम्बर विशेष यस प्रकारले यस दलको नीतिअनुसार सबैजना आत्मनिर्भर बन्न सकिनेछ। परिवारका सबै सदस्यहरू एउटै दलमा अटाउने सहज वातावरण बन्नेछ। परिवारमा शान्ति र स्थिरता कायम हुनेछ। परिवारमा सक्नेले निजी व्यवसाय र नसक्नेले कम्पनीको काम गर्न पाउनेछन्। नयाँ पुस्ताले सामूहिक कम्पनीको व्यवसायबाट काम सिक्न सक्नेछन्। प्रजातान्त्रिक मूल्य मान्यताको घेराभित्र नेपालको कला संस्कृति एवं सनातन निष्ठा प्रतिष्ठा अन्तर्राष्ट्रिय परिवेशमा दृढ बन्नेछ। सार्वभौम नेपालको प्रतिष्ठा र समृद्धिको अभिवृद्धि हुनेछ र नेपाल पुनः शान्ति क्षेत्र बन्नेछ। सम्पूर्ण विवरण र जानकारी लगायत सञ्चालन प्रणालीहरू डाटाबेसमा जोडिनेछन्। उपलब्ध सामग्री र सेवाको विवरण कम्पनीको वेबसाइटमा दिइनेछ। आफ्नो श्रम र सिप लगाएर देश विकास गर्नका लागि राष्ट्रलाई माया गर्ने सबै नेपाली नागरिकहरूलाई यस दलमा स्वागत छ। चुनाव चिन्ह नेसनलिस्ट पिपुल्स पार्टीको चुनाव चिन्ह लाटोकोसेरो रहेको छ। यस पार्टीका अध्यक्ष केन्द्रीय अध्यक्ष श्री इन्द्रबहादुर थापा मगरजी हुनुहुन्छ। मैले अवधारणा पत्र यहाँहरू समक्ष प्रस्तुत गरेँ। यसमा यो अवधारणा पत्रलाई कस्तो लाग्छ, यहाँहरूको आफ्नो अवधारणा आफ्नो चिजहरू भविष्यमा आउने नै छन् र हामी
यस अवधारणा अन्तर्गत हामी पहिला आफू बन्नु पर्यो। हाम्रो पार्टीको मस्कत के हो भने पहिला आफू बन्नु पर्यो। आफू बनेपछि परिवारलाई सक्षम बनाउन सकिन्छ। परिवार सक्षम भयो भने टोल समाज सक्षम हुन्छ। टोल समाज सक्षम भएपछि मात्रै अनि देशको आवश्यकता पुरा गर्न सकिन्छ र देश सक्षम बन्छ भन्ने किसिमको अभिप्राय लिएर हाम्रो यो नेसनलिस्ट पिपल्स पार्टी जन्म भएको छ। यसमा सम्पूर्ण हामी नेपालमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू तथा विदेशमा रहनुहुने सबैलाई यो पार्टीमा आबद्ध हुन पुनः आग्रह गर्दछु। धन्यवाद।